मञ्जुश्री बौद्ध धर्मग्रन्थमा वर्णन गरिएका एक बुद्ध थिए। यिनले नै प्राचीन समयमा काठमाडौँ उपत्यकामा रहेको दहको पानी चौभारबाट बाहिर पठाएर बस्ती बसालेको किम्वदन्ती भेटिन्छ वा पाइन्छ। अहिले काठमाडौँ उपत्यका भनिए तापनि यो ठाउँ केही समय अघिसम्म पनि नेपाल खाल्डोकै रूपमा परिचित थियो। यसको उत्पत्तिको इतिहास नै नेपालको उत्पत्तिको इतिहास हो। प्राचीन नेपालका शासक गोपाल वंशकै निरन्तरता मानिने गोपालीहरूको मान्यतामा कृष्णको सुदर्शन चक्रले चौभारको गल्छी खोलेर यो खाल्डोको पानी बाहिर फालेको र त्यस पछाडि तिनले गोपालहरूलाई यो उपत्यका हस्तान्तरण गरेर गएको धारा रहेको छ। त्यसो दावी रहे तापनि महाभारत कालका कुनै पनि ग्रन्थमा यो दावी उल्लेख नभएको हुँदा त्यो दावीलाई भरपर्दो मानिन्न। बरु स्वयम्भू पुराणकै आधारमा मञ्जुश्रीसँग सम्बन्धित किम्वदन्तीले आधिकारिक मान्यता पाएको छ, जसअनुसार चीनबाट आएका मञ्जुश्रीले चन्द्रहर्ष खड्गले काटेर चौभारको गल्छी खोलेको निवर्णन वा यसको विस्तृत जानकारी त्यहाँ दिएको छ। मञ्जुश्रीकै बारेमा पनि परस्पर विरोधी दावीहरू यथेष्ट छन्। कसैले मञ्जुश्रीलाई विक्रमशिला महाविहार, जुन हाल बङ्गालमा जुन दीक्षित बौद्ध विद्वान मान्दछन् भने, कसैले मञ्जुश्री महाचिनिया विख्यात विद्वान बेन सुपुसा हिमाल पारीका इलाकाको भ्रमण गर्दै नेपाल पुगेका हुन् भनी मान्दछन्। जसले जेसुकी दावी गरे तापनि स्वयम्भू पुराण लगायतका बौद्ध ग्रन्थहरू कुनै पनि 2100 वर्षभन्दा पुरानो हो भन्ने आधार बलियो छैन, किनकि बुद्ध आफै पनि 2500 वर्ष पुराना हुन्। सम्राट अशोकले चारुमतीलाई नेपाल पठाएपछि नै यहाँ बुद्ध धर्मका वा विचारहरू फैलिएको हो। तिब्बतको बुद्ध धर्म त झन भ्रिकुटी पुगेपछि मात्र सुरुवात भएको हो। त्योभन्दा अगाडिको घटनाहरूलाई त्यही चस्मा लगाएर हेर्ने अथवा आदि बुद्धको अस्तित्वहरूलाई मानेर निचोड निकाल्ने कुराहरू बुद्धभन्दा अगाडि अस्तित्वमा रहेका बुद्ध दर्शनसँग मिल्ने खालका आदिवासी दर्शन एकीकृत गर्दै पुनर्लेखन गरिएको दस्तावेजहरू हुन सक्ने आधार बलियो छ। यस्ता दस्तावेजहरूमा निहित 2500 वर्षभन्दा अगाडिको समय वा घटनाक्रमको वर्णन निर्विवाद हुनै सक्दैन। त्यस्तै गरी हिन्दू पुराणहरूको आधिकारिकता पनि विश्वसनीय छैन। आदिकालमा लेखिएको दावी गरिएको ऋग्वेद पनि लगभग मुस्किलले 3000 देखि 3500 वर्ष पुरानो मात्रै हो। यो भन्ने कुरा तिनको मिहिन अध्ययन गर्नेहरूले निकालेको निष्कर्ष हो। तीमध्ये ऋग्वेदको कुनै संस्करण अगाडि लेखिएको, कुन संस्करण पछाडि लेखिएको, कुन संस्करणमा नेपालको उल्लेख कुन तरिकाले भएको हो भन्ने थाहा पाउनै गाह्रो छ। महाभारतमा भने नेपालको नाउँ किटिएको छ, चाणक्यको पालाको इतिहासमा पनि छ। महाभारत बुद्धकालभन्दा अगाडि नै घटेको घटनाको रूपमा बुझ्दा त्यो बेला नै नेपाल लडाइँमा सहभागी हुन सेना पठाउने हैसियतमा रहिरहेको हुँदा त्यसले पनि नेपालको प्राचीन अस्तित्वमाथि प्रकाश पार्छ। महाभारत कालमा पौरख देखाएका कृष्णले सुदर्शन चक्र प्रयोग गरी चौभारको गल्छी खोलेको हुँदा वा हुँदो हो त नेपालको नाउँ नै कृष्णपुर हुने थियो होला नि। मञ्जुश्री होस् वा अरू कोही प्राकर्मीले होस्, जोसुकीले चौभारको डाँडा काटेर तालको पानी सुकाएर बस्ती बसाएको कहानी वास्तवमा अपुरो छ। अहिले विश्वास गरिएको कहानी अनुसार मञ्जुश्रीले खड्ग प्रयोग गरेर गल्छी खोलेको बुझिन्छ, तर हाम्रो आम बुझाइ भने आआफ्नो आग्रह र पूर्वाग्रहले भरिएको छ। मानौ कि उनी साह्रै शक्तिशाली र ठूलो आङजाङको खड्ग धारण गरेका व्यक्ति हुन् र उनले खड्ग उचालेर हान्दा पहाडका ढुङ्गा चट्टान गर्ल्यामा गुर्लुम ढलेर पानी बग्ने र गल्छी बन्यो। त्यस्तो पनि कहीँ हुनसक्छ, हुन सक्दैन। यसमा दुईवटा सम्भावना छ। पहिलो सम्भावना, उनी एक ठूलो कामदार जत्थाको नेतृत्व गरी नेपाल छिरेको मानिस थिए र उनको अगुवाईमा चौभारको कमजोर पहरा पहिचान गरी त्यसलाई फोडेर पानी सुकाउने अभियान सार्थक भयो। यो सम्भावना सही हो भन्ने वा भनेर मान्ने हो, यसरी तालको पानी सुकाउन कति समय र मानिस लाग्दो होला त्यसको हिसाब गर्न वैज्ञानिक उपायहरू मनज्ञ उपलब्ध छन्। एक इन्जिनियर मित्रको सहयोगले मैले त्यसको हिसाब निकाल्दा खेरि के देखियो भने, यति काम सम्पन्न गर्न झन्डै 2000 मानिसलाई 6 महिनाभन्दा बढी समय लाग्ने रहेछ। त्यो जमानामा मानिससित ढुङ्गी हतियार मात्र उपलब्ध हुने, जनसङ्ख्या अत्यन्तै सीमित हुने, प्राकृतिक प्रकोप र जङ्गली जनावरको प्रकोप पहाडी खौँचाहरूमा अत्याधिक हुने तथा चौभार क्षेत्र हिंसक चमेरो लगायत अन्य जनावरहरूको सुरक्षित प्राकृतिक वासस्थान रहेको हुँदा त्यहाँ लामो समय कामदारहरू बस्न सक्ने कुरा असम्भव छ। साथै कामदारहरूले
यदि गरेको नै भए पनि यहाँ कामदारहरूकै निमित्त एउटा बस्ती नै बस्नुपर्ने हो जुन अस्तित्वमा छैन। यसकारण कामदार जथाको नेतृत्व गरी पानी खोलेको भन्ने सम्भावना सही हुन सक्छ। दोस्रो सम्भावना, उनी महाचिनबाट झरेका एक सिद्ध हस्ततान्त्रिक थिए जोसँग अत्याधिक शक्तिशाली तान्त्रिक विद्या थियो। तन्त्रमा विश्वास गर्नेहरू यसको शक्तिको अस्तित्वलाई नकार्दैनन् भने नेवार समाजमा तन्त्रको व्यापक प्रयोग पनि छ। तन्त्रलाई नकारेर नेवार सभ्यता समुदायको कुनै पनि अध्ययन पुरा हुँदैन। मेरो विचारमा मञ्जुश्रीसित सायद चट्याङको नियोजित प्रयोग गर्न सक्ने तन्त्र विद्या थियो अथवा चट्याङको भविष्यवाणी गर्न सक्ने क्षमता थियो होला। कतिपय लामा बजुहरू चट्याङ पार्ने, पानी पार्ने, चमत्कार गराउन सक्छन् भन्ने कुरा यद्यपि सुनिन्छ। पामल भनिने एक विशिष्ट चट्याङ छ जसले जुन क्षेत्रमा हान्यो त्यो ठाउँमा खड्गले काटे झै माथिबाट सिधा तल सोझो चिरा पार्ने क्षमता राख्छ। पामल कसरी पर्छ भन्ने अनुसन्धान अपुरो छ, तर पामलले कसरी त्यस्तो चिरा पार्छ भन्ने अध्ययन भएको छ। केही वर्ष अगाडि यस्तै पामल स्वयम्भू नजिकको तान्त्रिक देवल प्रतापपुरमा परेको थियो। त्यसले गरेको क्षतिको तस्विर हामीले देखेकै छौँ। यदि मञ्जुश्रीसँग त्यस्तो प्रभावशाली विद्या रहेको भए उनले त्यो विद्या प्रयोग गरी चौभारको गल्छी खोलेको हुनसक्छ। पुराणको उल्लेख भएअनुसार उनले तीन फेरा स्वयम्भूको चक्कर लगाएर साधना गरेको भने बुझिन्छ, जसअनुसार कुन ठाउँमा चट्याङ बज्रियो भने अपेक्षित नतिजा निस्किएला भनेर मञ्जुश्रीले अध्ययन गरेको र त्यसपछि तान्त्रिक शक्ति वा साधना गरेर चट्याङ पारेको भने बुझ्न सकिन्छ। उपत्यकाको क्षेत्रफल लगभग 550 वर्ग किलोमिटर छ। स्वयम्भू डाँडा टापु झै देखिएको हुँदा त्यहाँ निकै पानी थियो भन्ने बुझिन्छ। गहिराईमा 200 मिटरसम्म भेट्न सक्ने भए तापनि सालाखाला 40 मिटर गहिराई पानी थियो भनेर मान्ने हो भने पनि पानी 22 खर्ब घन मिटर लगभग हुनाउ छ। चोभारको गल्छी हालभन्दा साँगुरो नै थियो होला त्यो बेला। यति सानो गल्छीबाट त्यत्रो धेरै पानी बाहिर निस्किन कति समय लाग्यो होला? दिनको 500,000 घन मिटर पानी निस्किए पनि त्यो ताल सुक्न 44,000 दिन लाग्छ, यानि कि 120 वर्ष। र त्यो 120 वर्षसम्म त्यहाँको जलधारामा कुनै वर्षा हुनु भएन। वर्षाको पानी समेत जोड्ने हो भने 200 वर्ष जति त पानी बाहिर फाल्न नै लाग्छ। अब भन्नुहोस्, मञ्जुश्री कति वर्ष बाँचे होलान् र उनले बस्ती कहिले बसाले होलान्? अर्को प्रमुख कुरा, उपत्यकाको माटो साह्रै मिहिन चूर्णले बनेको छ जसलाई फाइन क्ले भनिन्छ। यो माटो भनेको हावामा उडेको धुलो तालको पानीमा डुबेर तल थिग्रिँदै गएपछि बन्ने माटो हो जसको कापमा अड्केको पानी बाहिर निकाल्न साह्रै समय लाग्छ। सर्फेस टेन्सन भनिने पानीको गुण र क्यापिलरी एक्सन जस्ता भौतिक प्रक्रियालाई पराजित गरेर बाहिर निकाल्नुपर्ने त्यो पानीको अंश नहटेसम्म पानी सुके पनि माटो दलदल र छिपछिपे भएर मानव बस्ती बस्नै नसक्ने हुन्छ। माथिल्लो 1 मिटर माटोले मानव गतिविधि थेग्न गरी बलियो हुनका लागि 1500 2000 वर्ष लाग्छ। पानी सुक्न नै झन्डै 200 वर्ष लाग्ने र बस्न योग्य हुन झन्डै 2000 वर्ष लाग्ने परिप्रेक्षणमा हुँदा उपत्यकाको एउटा सिरानमा मानिसहरू खेतीपाती गरेर बस्न थालिसक्दा पनि अर्को सिरानमा थिपथिपे जमिन भई मानव बस्ती नै नहुने वातावरण हुनु पर्थ्यो। हालसम्मको कुनै पनि अध्ययनले यो विषय छोएको पनि छैन। त्यसो भए के होला त उपत्यकाको कहानी? माथिको तथ्यहरूबाट सायद तपाईँ कन्फ्युज हुनुभयो होला कि मञ्जुश्रीले पानी खोलेका होइनन् त भन्ने प्रश्न मनमा उठ्यो होला। यदि मञ्जुश्रीले पानी खोलेको वा खोलेर बस्ती बसाएको भए त्यो काम 30-40 वर्षभित्र ससम्पन्न हुनु सक्नु अथवा भइसक्नु हुनुपर्थ्यो। यहाँबाट विश्लेषण सुरु गर्ने हो भने के देखिन आउँछ भन्दाखेरि, मञ्जुश्री उपत्यका आउनु अगाडि नै उपत्यकामा बस्ती बसिसकेको हुनुपर्छ अथवा बस्ती बस्न योग्य ठाउँहरूको निर्माण भइसकेको हुनुपर्छ। ती बस्तीहरू थुम्का थुम्को चुचुरो चुचरामा सीमित भएको तथा बरसातमा पानीको सतह बढ्दा अलग थलग रहन बाध्य बस्तीहरू हुनुपर्छ। उपत्यकाभित्रको समतल भूभाग मध्ये पनि साह्रै गहिरो ठाउँहरूमा मात्र तालको पानी रहेको र अन्य उच्च भूभाग तालको पानीमा नडुबेको ठाउँहरूमा मानव बस्तीको लागि योग्य भइसकेको जमिन हुनुपर्छ।
प्राचीन नेवार बस्तीहरू रहेको भक्तपुर, थिमी, ये, यल, किपु, पाङ्गा, लुबु लगायत सबै नेवार बस्तीका ठाउँहरू पानीको सतह बर्सातमा जतिसुकै बढ्दा पनि नभेटिने सतह भन्दा माथि र एकापसमा लगभग 5-10 मिटर हाराहारीको सतहमा रहेको छ। ती बस्तीहरू त्यति उच्च ठाउँमा बस्न जानु संयोग मात्र पक्कै होइन। ती आदिम नेवार बस्तीहरूमा भाषा एउटै भए पनि लवज फरक फरक छन्। यसले गर्दा यिनीहरू बीच सम्पर्क कायम रहने र टुट्ने नियमित प्रक्रिया रहने अथवा रहेको बुझ्न सकिन्छ। भाषाको विकासको अन्वेषक धेरै थुम्को भएको क्षेत्र र भौगोलिक विकटताले गोजेको वा साँचेको क्षेत्रहरूमा धेरै लवजहरू फेला पार्छन् भने यातायात वा सहज सम्पर्क हुने अवस्थामा थोरै लवजहरूको अस्तित्व हुन्छ। यसको आधारमा भन्न सकिन्छ कि ती प्राचीन नेवार बस्तीहरू चोभारको गल्छी पूर्णतया नखोलिएको अवस्थामा नै बसिसकेको बस्ती हुनुपर्छ। जापानी सहयोगमा गरिएको भूगर्भ अध्ययनले पनि उपत्यकाको पानी एकैपल्ट बाहिर निस्केको नभई पटक पटक गरी निस्केको हुनुपर्ने अनुमान गरिएको छ। पानी बाहिर निस्किन प्राकृतिक रूपमा नै चुन ढुङ्गालाई पानीको बहावले काट्दै वा काट्दै गल्छी बाहिरदै जाने प्रक्रिया अनुरूप भएको वैज्ञानिक विश्वास छ। तर यो प्रक्रिया निकै लामो समय लाग्ने प्रक्रिया हो। यस्तो प्रक्रिया सही हो भने कम्तीमा पनि 1,00,000 वर्ष अगाडिदेखि नै पानी बाहिर जाने क्रम सुरु भएको हुनुपर्छ। यति मात्र होइन, वास्तुविदहरूको अध्ययनले के कुरा उजागर गरेको छ भने प्राचीन नेवार बस्तीहरू निकै योजनाका साथ बनाइएको छ। जस्तो कि 25,000 वर्ष अगाडि पानीभन्दा माथि आएको थिमीको नेवार बस्तीमा जुन नाप नक्सा डिजाइन र दर्शन पछ्याएर बाटो, चोक, मन्दिर, इनार, ढल आदि संरचना बनाइएको छ, ठिक त्यही डिजाइनको बस्ती 18,000 वर्ष अगाडि पानीभन्दा माथि आएको पाटनमा देखिन्छ। यसबाट बुझिन्छ कि हजारौँ वर्ष लगाएर थिमी क्षेत्र विकासमा भएको वास्तुकलाको सिप पाटन इलाका बस्ती बस्न योग्य भए पनि त्यहाँ प्रयोग गरिएको छ एवं रीतले पछि ए र खप इलाका बस्ती योग्य भएपछि त्यता पनि प्रयोग भयो र व्यवस्थित र सभ्यताको श्रृङ्खलासँगै नै सुरु भयो। आजको यो लेख हुन त अपुरो छ र यसलाई बढाएर विकिपिडियाले हामीलाई सहयोग गरेको छ। यसमा केही कुराहरू जोड्नु परे कमेन्ट बक्समा तपाईँहरूले पनि जोड्न सक्नुहुन्छ। धन्यवाद।